हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। राम्रो कुरा छ भने पुनरावृत्ति गरिरहनुले त्यसको महत्त्वलाई अझ जजोल्यमान गराएको, त्यसको सार्थकतालाई सन्तुष्टि गरेको अर्थ लाग्ने गर्दछ। धेरै दर्शकहरूका लागि अध्यात्मको रस चखाएको, आफू हुनुको अस्तित्वको बोध गराएको, देब्रे र दाहिने मस्तिष्कको विषयमा, भर्गो ज्योतिको विषयमा, तेस्रो नेत्रको विषयमा त्यो स्वाद चखाउने संवाद डाक्टर जेपी अग्रवालसँगको यो अर्को संस्करणको संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। डाक्टर अग्रवाल, स्वागत छ यहाँलाई। धन्यवाद। हामीले यस अघिका 3वटा श्रृङ्खलामा प्रशस्त रूपमा धेरै आयाममा चर्चा गरिसकेका छौँ। त्यो 3 घन्टे श्रृङ्खला भइरहँदा यो चौथो घन्टामा हामीले संवाद गरिरहँदाखेरि धेरै नबरालिकन एकदमै सूक्ष्म ढङ्गबाट मान्छेको जन्मिनेको पहिलो श्रृङ्खला, पहिलो श्रीवृद्धि हुने गर्भावस्थामा रहँदादेखिको सन्दर्भबाट जाउँ। गर्भको ध्यानका विषयमा हामीले चर्चा गरेका थियौँ नि, त्यही नै असली ध्यान तपाईँले भन्नुभएको थियो नि, त्यहाँबाट सुरु गरौँ त। गर्भमा जो हाम्रो शास्त्रले र साइन्सले भन्छ 5 महिनासम्म बालक अनकन्सियस स्टेटमा हुन्छ। 6th मन्थमा उसकोमा चेतना आउँछ। चेतना आएपछि साइन्सले त अब उसले के गर्छ, दे डोन्ट नो अबाउट इट। मैले 1-2जना हेड अफ डिपार्टमेन्टलाई सोधेँ पनि केही त गर्छ, तर वी कान्ट से के गर्छ। हाम्रो अध्यात्ममा चाहिँ गरुड पुराणमा, गर्भगीतामा चाहिँ मेन्सन छ, कन्सियसनेस उसकोमा आएपछि त्यसले शास्त्रमा त भाषा अलिक डिफ्रेन्ट छ, उसले ज्ञान प्राप्त गर्छ भने अहिलेको मोडर्न भाषामा उसले मेडिटेसन गर्छ। सो लास्ट 3 मन्थ्स उसले मेडिटेसन गरेको हुन्छ। त्यो मेडिटेसनले उसको ब्रेनको जो राइट पोर्सन छ त्यसका न्युरोन्स एक्टिभेट हुँदै आउँछ। अनि जब 5 महिना पछाडि होइन, त्यो 6 महिना 6 महिना 6 मन्थदेखि, र जब ऊ बाहिर आउँछ त्यो गर्भमा गरेको मेडिटेसनको गर्दा उसको राइट ब्रेन, साइन्सले के पायो, जब निक्लेको भर्खर निक्लेको बालक बच्चाको ब्रेनको म्यापिङ गर्दाखेरि उसको राइट ब्रेनका न्युरोन्स एक्टिभ छ। र बाहिर आएपछि उसको लजिकल ब्रेन डेभलप छैन। राइट ब्रेन डेभलप भएर पनि हामी के भन्छौँ, यो नानीले केही पनि जान्दैन, अबोध छ। किनभने लजिक, एनालिसिस, डिस्कसन, कसन, यो सबै प्लानिङ, यो सबै गुणहरू देब्रे ब्रेनमा छ। त्यसको न्युरोन्स एक्टिभ नै भएको छैन। जब नानी बाहिर आउँछ त्यो गर्भमा गरेको मेडिटेसनको गर्दा उसको ब्रेनमा, उसको माइन्डमा, ब्रेनमा डेल्टा वेभ हुन्छ 2 वर्षसम्म। अनि त्यो बाहिर आजले यो के हो, कसरी हो, हाउ एन्ड वाइ, त्यसले उसको बिस्तारा बाहिरको यो आँखा खुल्यो, बाहिरको सेन्ससँग उसको संसारसँग कनेक्सन भयो, बिस्तारै उसको लजिकल ब्रेनको त्यो एनालिटिकल लजिकल ब्रेन डेभलप हुँदै जान्छ। त्यसका न्युरोन्स एक्टिभ हुँदै जान्छ। किनभने एक्टिभ गर्ने मन हो। साइन्सले त मनलाई बुझेको छैन, इभन फिलोसफर्सले पनि मनको जुन व्याख्या दिन्छ त्यो मलाई त चित्तै बुझ्दैन। मन के हो भन्दाखेरि ब्रेनमा जुन थट्सहरू पैदा हुन्छ, जुन विचारहरू आउँछ, त्यो तरङ्ग नै मन हो भन्छ। मेरो स्टडीमा, रिसर्चमा मैले के पाएँ भन्दाखेरि मन जब ब्रेनसँग कनेक्ट हुन्छ त्यति बेला थट्स पैदा हुन्छ। मन त सक्रिय गर्ने एउटा शक्ति हो भनौँ न, एक्टिभेटिङ मिडियम हो। किनभने चेतनाको जुन प्रभाव छ हाम्रोभित्र, जो कन्सियसनेस छ, चेतना छ, जसको गर्दा हामी अहिले एक्टिभ छौँ, त्यो चेतना छोडेपछि हामी इनएक्टिभ भइहाल्छौँ। त्यो चेतनाको फ्लो थ्रु मन छ, जसलाई हामी इङ्ग्लिसमा माइन्ड भन्छौँ। त्यो फ्लो मनको थ्रुबाट आएर जब देब्रे ब्रेनलाई कनेक्ट गर्छ, यो हाम्रो सबै सेन्सहरू लेफ्ट ब्रेनसँग कनेक्टेड भएकोले त्यति बेला लेफ्ट ब्रेनका न्युरोन्स एक्टिभ हुन थाल्छ। अब उसको राइट ब्रेन पनि एक्टिभ छ, गर्भबाट एक्टिभ भइरहेको। 2टा ब्रेन एक्टिभ हुँदाखेरि त्यो बालकको पर्फर्मेन्स धेरै सुपर हुन्छ। हामीले देखेको पनि छौँ, आफ्नो घरका बालकहरूलाई पनि देख्छौँ, एकदमै उनीहरूको वर्किङ हामीभन्दा धेरै फास्ट छ। छिटो सिक्छ पनि, छिटो गर्छ पनि,
अनि मस्त पनि हुन्छ। किनभने राइट ब्रेनमा केवल डेल्टा वेभ छ, अरू वेभ नै छैन। लेफ्टमा त बिटा पनि हुन्छ, अल्फा पनि हुन्छ, थीटा पनि हुन्छ। राइट ब्रेनमा त इज अलवेज डेल्टा वेभ। राइट ब्रेनको डोमिनेसन भएको कारणले त्यो नानीलाई हजुरले कति मस्त पाउनुहुन्छ। उसको 2 वर्षसम्म डेल्टा वेभ रहन्छ, 2 देखि 5 थीटा वेभ रहन्छ, 5 देखि 12 बिटा वेभ रहन्छ। यो पिरियडमा त्यो नानीले मस्त इन्जोय गरेको पनि हुन्छ र दुईटा ब्रेनले मिलेर काम गरेको हुन्छ। 12 वर्षको बादमा मेडिकल साइन्सले भन्छ उसकोमा बिटा वेभ आउँछ। बिटा वेभ आएपछि यो कम्बिनेसन जो छ दुईटा ब्रेनको त्यो घट्नु थाल्छ अनि अब उसको राइट ब्रेनको त्यो एक्टिभेसन घट्दै जान्छ। हाम्रा पुर्खालाई त्यो थाहा थियो, एन्सेस्टर्सहरूलाई थाहा थियो। यसो गरौँ, तपाईँ सम्भवतः चुडा कर्ममा आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँले भने जस्तो डेल्टा थीटा अल्फा र बिटा यो वेभका विषयमा अझै मसिनो गरी भनौँ न। हुन त हामीले पहिला एपिसोडमा गरेको छौँ। यो मान्छेको भित्र, ब्रेनको भित्र भनौँ, मनको भित्र पनि जुन माइन्डभित्र जुन तरङ्ग हुन्छ, यसलाई चाहिँ अलिअलि उदाहरण दिएर उमेरसँग यो के वृत्ति हुन्छ र के तपाईँमा उसमा रूपान्तरण हुन्छ भन्ने यो ठिक छ। अन्त पहिला पनि हामीले रिपिट गरेको। एनिवे जब नानी जन्मियो डेल्टा वेभ आयो, जागृतमा पनि डेल्टा छ, सुतेको बेला पनि डेल्टा छ। डेल्टाको स्पिड हो 0.5 to 4 साइकल्स पर सेकेन्ड। जब ऊ 2 वर्ष क्रस गर्छ त्यो स्पिड बढेर गयो, किन मनको चञ्चलता बढेर जान्छ, स्पिड पनि बढ्छ ब्रेनको। र थीटा आयो, थीटाको स्पिड हो 4 to 8 साइकल पर सेकेन्ड। तर त्यति बेला पनि दिउँसो उसकोमा डेल्टा हुन्छ, सुतेको बेला फेरि दिउँसोमा थीटा हुन्छ, सुतेको बेला डेल्टा नै हुन्छ। 5 वर्ष नागेपछि एक्टिभिटी उसको बढ्दै गयो, मन अझै अनस्टेडी चञ्चल हुँदै गयो र अल्फा वेभ आउँछ जसको स्पिड हो 8 to 12 साइकल्स पर सेकेन्ड। 12 वर्षसम्म, 5 देखि 12 वर्षमा त्यो बेस्ट पिरियड हो उसको लागि। त्यसलाईसम्म लजिकल ब्रेन पनि धेरै डेभलप भइसकेको हुन्छ, राइट ब्रेन पनि डेभलप छ र त्यो पिरियड लागिसकेको छैन भनौँ न। राइट ब्रेन त सुरुमै जन्मिँदै एक्टिभ थियो, के लागिसकेको छैन, के लागेको छैन नि त्यति बेला त। किनभने एउटा कुरो अचम्मको के छ भन्दा, नानी जब सुत्छ नि, सानो नानी, उसले मेडिटेसन गर्छ, अननोइङली गर्छ। उसलाई यो उसले भित्र लाइट देख्छ, त्यो लाइटमा कन्सन्ट्रेट गरिरहेको हुन्छ, उसलाई त्यो होस हुँदैन त्यति बेला, सुतेको बेला अननोइङली उसले मेडिटेसन गरिरहेको हुन्छ। त्यसो गर्दाखेरि उसको ब्रेन, दाहिने ब्रेन पनि सेलाको हुँदैन, देब्रे पनि एक्टिभ भयो र 12 वर्षसम्म दुईटा ब्रेनले मिलेर मजाले काम गरेको हुन्छ। उसको एक किसिमले सुपर ब्रेन जस्तो ब्रेनले फङ्सन गरे। 12 वर्ष नागेपछि प्रब्लम सुरु हुन्छ। स्पिड बढ्यो मनको अनि बिटा वेभ आयो जसको स्पिड छ 12 to 32 साइकल, कसैले 60 सम्म पनि भन्छ। त्यति बेला चाहिँ त्यो दुईटाको कोअर्डिनेसन हरायो, देब्रे र दाहिनेको, अनि उसले बेसी देब्रे युज गर्न थाल्यो। मन त चार्जर जस्तो हो। हामी दुईटा मोबाइल छ भने जुन मोबाइलमा हामीले चार्जर लगाउँछ त्यसको ब्याट्री सक्रिय, ब्याट्री चार्ज हुने हो, अर्को ब्याट्री डाउन हुने हो। आफ्टर 12 उसले अलमोस्ट देब्रेमा राख्छ मनलाई, किन हेर्नु, सुन्नु, बोल्नु, ल्याङ्ग्वेज सबै त देब्रे ब्रेनका। समाज, कानुन, परिस्थिति, स्थिति, आफन्त, स्वजन, यी सबैका अनुशासन सबै लेफ्टसँग कनेक्टेड छ। त्यसो गर्दाखेरि अब राइटमा उसको मन जानु छोडिदियो, राइटमा उसको कनेक्सन हुन छोडिदियो, उसको डाउन हुँदै जान्छ। यस कारणले यो यदि त्यति बेला उसले केही प्रिपेयर गरेन भने, केही त्यसको सल्युसन लिएन भने, जति उमेर बढ्दै गयो राइट ब्रेन डोमिनेट हुँदै जान्छ। उसको कल्पनाशीलता, उसको सृजनाशीलता, उसको नवीनता भन्ने कुरा रहँदैन। इन्ट्युसन र क्रिएटिभिटी घट्दै जान्छ। र त्यसलाई चाहिँ हाम्रा पुर्खाहरूले फेरि पुनर्जागृत गर्नका लागि त्यो व्रतबन्ध अथवा चुडा कर्म भन्ने अनुष्ठान रचेको हो। एक्चुअली व्रतबन्ध जो परम्परा छ, अब त त्यो कर्मकाण्ड मात्रै भयो, कमेन्ट गर्नै अप्ठ्यारो भयो। मेरो दृष्टिमा
त्यसको कभर चाहिँ रह्यो, मूल हरायो। किन भन्दाखेरि त्यो गर्भमा गरेको मेडिटेसनलाई रिसिकाउने बेला चाहिँ त्यो थियो, बिट्विन 12 to 15 भनौँ न, त्यो एज राइट एज हो। त्यति बेला यदि उसले त्यो गर्भको मेडिटेसनलाई रिस्टार्ट गरेको भए, जसले गर्दा उसको राइट ब्रेन एक्टिभ भएको थियो, त्यही मेडिटेसन उसले रिस्टार्ट गरेको भए एउटा के फाइदा हुन्थ्यो, बिटा वेभ नरहेर अल्फा वेभ आउँथ्यो, जुन 5 देखि 12 वर्षको बिचको अल्फा वेभ थियो। त्यो मेडिटेसनले फेरि बिटा कन्ट्रोल गरेर अल्फामा ल्याइदिन्थ्यो, स्पिड घटाइदिइहाल्थ्यो। अर्को के हुन्थ्यो, त्यो मेडिटेसन गर्दा उसको राइट ब्रेनका न्युरोन्स, त्यो मनको कनेक्सन राइट ब्रेनमा जान्थ्यो अनि राइट ब्रेन एक्टिभ हुन्थ्यो। यता उसको डेली अरू वर्कले लेफ्ट ब्रेनले एक्टिभ गरेको छ, मेडिटेसनले राइट ब्रेनले एक्टिभ गरेको छ, दुईवटा ब्रेनको कोअर्डिनेसन भएर साइन्सको जस्तो सुपर कम्प्युटरले काम गर्छ, उसको ब्रेन सुपर ब्रेन भएर काम गर्थ्यो। अनि त्यो मेडिटेसन सिकाउने टाइम चाहिँ व्रतबन्धक थियो, जसलाई हामी टेक्निकली उपनयन संस्कार पनि भन्छौँ। किनभने गर्भमा बालकको 6th मन्थमा थर्ड आई खुल्छ, उसले आफ्नो भित्र त्यो भर्गो ज्योतिलाई, जसलाई हामी स्पिरिचुअल लाइट भन्छौँ, त्यो उसले देखिरहेको हुन्छ। बाहिर पनि उसले देख्छ। सानो बच्चाले 1-2 जनाले मलाई कमेन्ट पनि गर्यो, मैले मेरो बच्चालाई सोधेँ के देख्छ, आँखा बन्द गर्दा लाइट देख्छु भन्छ। उसले महत्त्व बुझेको हुँदैन, इम्पोर्टेन्स बुझ्दैन। यो बाहिरको लाइट र भित्रको लाइट उसको लागि दुइटै इक्वल हो, बरु बाहिरको बेसी इम्पोर्टेन्ट भयो उसको लागि। त्यो थर्ड आई युज नगर्नाले अलमोस्ट 12 वर्ष पुग्दा डर्मेन्ट भइसकेको हुन्छ। हामीले कुनै अङ्गलाई युज गरेन भने त्यो अङ्गले काम गर्नु छोड्छ, सेलाउँछ भन्छौँ नि हामी। त्यो 12 वर्षको उमेरमा त्यो थर्ड आईलाई रिएक्टिभेट गर्थ्यो र त्यसको वर्ड उपनयन पनि भयो। नयन भनेको आँखा हो, उपनयन भनेको थर्ड आई। त्यति मात्रै होइन, त्यो गर्भको मेडिटेसन भन्ने कुरो चाहिँ त्यो एउटा कम्प्लिट प्याकेज जस्तो हो। यहाँ कतिजनाले कमेन्ट्स गरेको हुन्छ कि यहाँहरूले खालि त्यसको थ्योरी सुनाउनु छ, प्र्याक्टिकली किन टिप्स दिएको, यो गर्भमा यस्तो मेडिटेसन हुन्छ भने। अब त्यो टिप्स बियोन्ड ल्याङ्ग्वेज छ, हामी जति पनि कुरा गर्दैछौँ ल्याङ्ग्वेजको बाट गर्दैछौँ। यो कस्तो पोसिबलै छैन नि, विद्युतको ऊर्जाबाट बत्ती बल्छ भनेर भन्नु र बत्ती बाल्दिनु त्यो फरक भयो जस्तो। या ग्याल ब्ल्याडरको अपरेसन गर्नुपर्ने छ हो, डक्टरले गएर अपरेसन गर्छ, कसैले भिडियोबाट भनिदिनु नि कसरी यो अपरेसन गर्ने भनेर टिप्स दिनु नि भने त्यो डक्टरले टिप्स दिएर अपरेसन हुन्छ हुँदैन नि। र गर्भको ज्ञान त प्र्याक्टिकली नै गएर सिक्नुपर्छ। जतिवटा यो एपिसोड सुनेर पनि यो श्रोतावर्गले हामीलाई दोषाएर पनि काम लाग्दैन, किन त्यसलाई मेटाफिजिकल भनेको छ। मेटाफिजिकल भनेको बियोन्ड द ब्रेन। अहिले हामी जति कुरा गर्दैछौँ लजिकल ब्रेनको थ्रुबाट गर्दैछौँ। लजिकल लेफ्ट ब्रेनको काम न हो अहिले हामीले गरिरहेको। त्योदेखि पर कुरालाई हामीले कसरी बताउने, कसरी उसले बुझ्ने, पोसिबलै छैन नि। यदि त्यो सम्भव नै छैन भने हामीले यो पटक पटकका श्रृङ्खलामा के कुरा बताइरहेछौँ त, त्यसो यसबाट के लाभ हुन्छ त? उसको इम्पोर्टेन्स किनभने एक्चुअली के छ भन्दाखेरि सबभन्दा अप्ठ्यारो यो लजिकल ब्रेन हो। यो कन्भिन्स भएन भने यसले आध्यात्ममा पस्नै दिँदैन, अनि यसलाई कन्भिन्स गर्न सजिलो होइन। हाम्रो यो श्रृङ्खलाले उनीहरूको डाउट्स क्लियर गर्दैछ, क्वेसन्सको एन्सर पाउँदैछ, अनि एउटा इन्सपिरेसन पाउँदैछ। कतिले त भन्छ हामीलाई थाहै थिएन गर्भको एउटा यस्तै मेडिटेसन छ जो इसेन्स अफ स्पिरिचुअलिटी हो। त्यो कहाँबाट थाहा पायो उनीहरूले? जब हाम्रो एपिसोड सुन्यो त्यहाँबाट अब यो कहाँ सिक्न पाइन्छ, के सिक्न पाइन्छ, यो गर्दा के मलाई बेनिफिट हुन्छ, त्यो सब त थ्योरिटिकल भयो नि त। यो एपिसोडले त्यो हेल्प गर्छ। तर किताबमा मैले दबाईको सबै जानकारी पाएँ, यस्तो दबाई छ, यस्तो औषधिले मेरो रोग निको पार्छ, तर किताबले त औषधि त दिँदैन नि। त्यसको लागि त औषधि प्र्याक्टिकली लिनु पर्यो अनि सेवन गर्नु पर्यो। र हाम्रो श्रृङ्खलाले त्यो गर्भको मेडिटेसन, त्यो मेटाफिजिकल साइन्सलाई बुझाउने हो थ्योरिटिकली। सिक्न लागि त फेरि यो एपिसोड काम लाग्दैन, उसलाई प्र्याक्टिकली नै गएर सिक्नुपर्छ। खालि यो चाहिँ यथार्थ हो, यो सत्य हो, मेरो मार्ग हो, मेरो पथ हो भनेर त्यतापट्टि ध्यान लगाउन मात्रै हो। यसमा एउटा मलाई दृष्टान्त याद आयो। पहिलाका ऋषिहरूले, पहिलाका व्यक्तिहरूले खोज थिए र जब धर्मराज युधिष्ठिर आफ्ना भाइहरूसँग जङ्गलमा विचरण गर्नुहुँदै थियो अज्ञातवासको टाइममा, तिर्खा लागेछ।
पानीको पोखरी एउटा देखिएछ, भाइलाई पठाएछ, भाइ फर्केर आएन, अर्को भाइलाई पठाए, चारै भाइ त्यसरी पठायो, फर्केर आएन। युधिष्ठिर महाराजलाई चिन्ता भयो, मेरा यस्ता भाइहरू पानी लिएर किन आएन। उहाँ जाँदा त चारै भाइ मूर्छित भएर लडिरहेको। उहाँलाई एकदम तिर्खा लागेको थियो, पानी खाउँ भनेर। त्यति बेला एउटा यक्षले प्रकट भएर उसले भन्यो, धर्मराज हजुरको भाइहरूलाई मैले भनेको थिएँ पहिला मेरो प्रश्नको उत्तर दिनु, त्यहाँबाट पानी पिउनु, मानेन, यिनीहरू यस भयो, यो गति भयो। हजुरले पनि मेरो कुराको पहिला एन्सर नदेखि पानी पिउनु खोज्नुभयो भने हजुरको पनि यो गति हुन्छ। र त्यहाँ अनेकौँ प्रश्न गर्छ यक्षले, त्यो त लामो कथा छ। त्यसमा एउटा प्रश्न थियो, किम पन्था, कुन बाटो राइट हो। आज यो ठुलो एउटा प्रश्न समाजको सामनेमा छ। धर्मको यति थुप्रो बाटो, यति थुप्रो भेराइटिज भएको छ अहिले यो टिभीको जमानामा, युट्युबको जमानामा। सबै गुरुले मेरो राइट हो, सबैले हाम्रो राइट हो भन्छ। अब बेचारा कसरी उसले डिसाइड गर्ने कुन चाहिँ राइट हो। अनि यो समस्या हरेक युगमा हुन्थ्यो। र उहाँले सोध्नुभयो किम पन्था, कुन बाटो हो आध्यात्मको एक्चुअल बाटो। त्यति बेला युधिष्ठिर महाराजले एन्सर दिनुहुन्छ, तर्को अप्रतिष्ठा श्रुतियो विभिन्न नेको ऋषिष्य मत प्रमाणम धर्मस्य तत्व निहितम गुहाय महाजनो येन गतस पन्था। तर्कको कुनै सीमा छैन, एउटा तर्कले अर्को तर्कलाई काटिरहेको हुन्छ। तर्क अप्रतिष्ठित छ, शास्त्रहरू थुप्रो छ, श्रुति विभिन्न भनेको थुप्रो शास्त्र छ। एउटा कुनै ऋषिको यसले भनेको चाहिँ राइट हो भने मान्नु पनि गाह्रो भयो। एकजना मान्छेको कुरालाई मात्रै खानु पनि अप्ठ्यारो भयो। नेको ऋषिष्य मत प्रमाणम धर्मस्य तत्व निहितम गुहाय, धर्मको जो तत्व छ त्यो त एकदम अति गुप्त छ भनेको मेटाफिजिकल हो। र महाजनो येन गतस पन्था, जो महान पुरुषहरू आए, इन्कार्नेसन्सहरू आए, उनीहरूले जुन बाटो देखायो त्यो बाटो राइट हो। र हामीलाई लाग्छ यो इन्कार्नेसनले डिफ्रेन्ट बाटो देखायो, भगवान् रामले देखाएको बाटो अर्कै थियो, कृष्णले देखाएको बाटो अर्कै थियो, बुद्धले देखाएको। तर गहराइमा जाँदाखेरि मेटाफिजिकल त्यो स्टडीमा जाँदाखेरि एउटै बाटो सबले देखाएको छ। र एक्चुअली देयर आर नो मेनी वेज। अध्यात्ममा थुप्रो बाटो छैन रहेछ। हाम्रो एउटा वेदको ऋचा पनि छ, वेदा हमेतम पुरुषम महन्तम आदित्य वर्णम तमस प्रसाद तमे विदित्वा मृत्युमेति नान्य पन्थ विद्यते अनाय। एउटै पन्थ छ। त्यो बाटो चाहिँ गर्वको मेडिटेसनको बाटो हो। र त्यो ज्ञानलाई, त्यो मेडिटेसनलाई जति पनि महापुरुष आयो उनीहरूले देखायो, त्यो बाटो चाहिँ ओरिजिनल बाटो हो। अथवा तपाईँले भने जस्तो मार्ग धेरै छैनन् भने जस्तो मार्ग धेरै होला नि, तर गन्तव्य एउटै छ होला। होइन होइन, गन्तव्य त एउटा छँदैछ, मार्ग पनि एउटा छ। डिफ्रेन्ट कहाँ छ भन्दाखेरि जबसम्म तपाईँ भित्र पस्नुहुन्न त्योभन्दा पहिला थुप्रो मार्ग छ। जस्तो हुन्छ नि, यो हजुरको एपी पनि टेलिभिजनको भित्र आउनु लागि यता दाहिनेबाट पनि आउनसक्छ, देब्रेबाट पनि आउनसक्छ, अरू पनि बाटो थुप्रो हुनसक्छ। तर त्यो भित्र पस्नु लागि त एउटै ढोका छ नि, मूल ढोका त एउटै छ। मूल ढोका। त्यस्तै यो जति पनि विभिन्न पन्थहरू छन् यिनीहरूको सबैको त्यो एक किसिमले राइट नै हो सबै। त्यहाँबाट यो आज्ञा चक्रमा पस्नु पर्यो, त्यहाँबाट त एउटै बाटो मात्रै स्टार्ट भयो नि। त्योभन्दा पहिला थुप्रो बाटो छ। तर आज्ञा चक्रमा पस्नु लागि त जबसम्म गर्वको मेडिटेसन गर्दैनौँ हामी, त्यो महाजन महापुरुषहरूले दिएको, भगवान् कृष्णले त्यही त भन्नुभयो, अर्जुन कल्पको आदिमा यो ज्ञान मैले सूर्यलाई दिएको थिएँ, सूर्यबाट मनुले पायो, इक्ष्वाकुले पायो, राजऋषिमा आयो, फेरि यो लुप्त भयो। न त महापुरुषहरू बारम्बार किन अवतार लिएर आउनु पर्यो, एकखेप भइहाल्थे त। ओहो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थ सम्भवामि युगे युगे। एउटै एकखेप उहाँले सिकाइसकेपछि त्यही गर्दा भइहाल्थ्यो नि। तर त्यो मेटाफिजिकल भएको कारणले उहाँले भन्नुभयो यो जब लुप्त हुन्छ म फेरि संसारमा आएर त्यो ज्ञान दिन्छु, पटक पटक आउँछु, जब धर्मको नाश हुन्छ तब पटक पटक म आउँछु। धर्मको स्थापना कति ठुलो वर्ड छ त्यहाँ। किनभने यो भ्रुकुटीभित्र त पस्ने त बाहिरको यो हाम्रो जति पनि कर्मकाण्ड छ, पूजा छ, पाठ छ, थ्योरी छ, यसले त भित्र त हाल्दैन नि। लजिकल ब्रेनलाई हामीलाई कन्भिन्स गर्छ कि यो हो बाटो भनेर। तिनीहरू चाहिँ विद्यालय हो भने तपाईँले भनिरहेको चाहिँ विश्वविद्यालय हो। हजुर हजुर, विद्यालय त हो नि, त्यो त आधारभूत तह त हो नि त। हो हो हो,
त्यसलाई त्यो मन्दिर मस्जिद चर्च गुम्बा यिनीहरू सबै विद्यालयहरू विद्यालय हो। त्यो विद्यालयले लास्टमा जहाँ लानुपर्ने हो त्यो युनिभर्सिटी चाहिँ यो आज्ञाचक्रबाट सुरु हुन्छ। आज्ञाचक्र भनौँ भर्गज्योति भनौँ तेस्रो नेत्र भनौँ सबै- भ्रेकुटी भनौँ सबै इन्टर रिलेटेड हो, सबै इन्टर रिलेटेड हो। पर्यावाची शब्दहरू हजुर हजुर हजुर, बुझ्नका लागि बुझ्न लागि। त्यो गर्भको ज्ञान भन्नुभयो नि गर्भमा त्यो 6 महिना अथवा 5 महिना कटेपछि 6 महिनामा आउने भनेको चाहिँ त्यो कसका कारणले आउने हो त्यो? त्यो चाहिँ त्यसलाई कि त हामी भनौँ भगवान्ले प्र्याक्टिकली भगवान्ले सिकायो कि भनौँ नेचरले सिकायो, त्यो त अब त्यसको आफ्नो आफ्नो इन्टरप्रिटेसन हुन्छ। तर यति राइट हो उसले गर्भमा मेडिटेसन गर्न थाल्छ अनि त्यही मेडिटेसनलाई लिएर सबै बच्चाले संसारभरिका सबै बच्चाले गर्छ। भगवान्को सिस्टम त म पक्षमा छ र मान्छेले मात्रै कि अरू कीट पतङ्ग वनस्पति सबै ह्युमन बिङ्सले मात्र हो, मात्रै? ह्युमन बिङ्सले मात्र हो, अरूमा पोसिबलै छैन नि त्यहाँ। जुन सिस्टम यो आज्ञाचक्रको ब्रेनको जुन सारा ह्युमनको जो सिस्टम छ त्यो एनिमल्सको मिल्दैन नि, र त मानिसको मानव जीवनलाई मात्रै हो त्यो। अनि त्यति बेला त्यो उसले के गर्छ गर्भको मेडिटेसनमा त्यसलाई लिएर, किनभने अर्को भाषामा भनौँ भने मन्दिर दुईवटा छ, एउटा मन्दिर बाहिर छ एउटा भित्र मन्दिर छ। गर्भको 6 महिनामा इन्टर गरेपछि त्यो बालककोमा कन्सियसनेस आएपछि उसले भित्रको मन्दिरमा पूजा गर्न थाल्छ, अर्को भाषा भनौँ भने अहिलेको भाषामा। त्यो मन्दिरमा उसले जुन पूजा गर्छ त्यही पूजालाई बुझाउनु लागि बाहिरको मन्दिरमा सेम चिजहरू बनाएको छ। मन्दिरमा बत्ती जलाउँछौँ, उसले आफ्नो भित्रमा त्यो डिभाइन लाइटमाथि कन्सन्ट्रेट गरेको हुन्छ। मन्दिरमा हामी घन्टी बजाउँछौँ, भित्र उसले त्यो के अरे नाद ब्रह्मलाई श्रवण गरिरहेको हुन्छ गर्भमा। हामी माला घुमाउँछौँ मन्दिरमा, उसले गर्भभित्रमा त्यो अक्षय ब्रह्म भनौँ प्राइमोडियल भाइब्रेसनमा आफ्नो मनलाई कनेक्ट गरिरहेको हुन्छ। हामी पञ्चामृत दिन्छौँ मन्दिरमा, उसले भित्रको त्यो नेक्टार पिनल ग्रान्डको थ्रुबाट पिइरहेको हुन्छ। यो पूजा आन्तरिक पूजा भनौँ भित्रको मन्दिरमा गरिरहेको हुन्छ। संसारको प्रत्येक बालकले गरेको हुन्छ। बाहिर आएपछि उसले बिस्तारै छोड्छ, बाहिरको लाइट भित्रको लाइट उसले छुट्याउन सक्दैन। भित्रको नाद ब्रह्म सुन्थ्यो, बाहिर म्युजिक अन गरिदिन्छौँ हामी, नानी रुयो भने हो। पहिला घन्टीहरू के बजाइदिन्थ्यो, अहिलेको हामीले म्युजिक अन गरिदिन्छ। मोबाइलबाट होस् जेबाट पनि होस् मस्त भइहाल्छ, बालक चुप लागिहाल्छ। उसलाई म चटाइदिन्छौँ त्यो भित्रको नेक्टारको बदली। त्यसो गरेर त्यो एउटा केही सन्तहरूको दोहा पनि छ, मायाले हामीलाई मूर्ख बनाइदियो, ओरिजिनल चाहिँ हटाइदियो डुप्लिकेटमा हामीलाई हालिदियो भनेर नि गर्भबाट बाहिर निक्लेपछि। र त्यो ओरिजिनल पूजा जो मन्दिरभित्र गर्दै थियौँ त्यो पूजालाई गर्ने नि हाम्रो संस्कार थियो एक्चुअली वर्तमानमा। हामीले मूलभूत रूपमा हाम्रा श्रृङ्खलाहरूको शीर्षक नामाकरण जब विज्ञान टुङ्गिन्छ अनि अध्यात्म सुरु हुन्छ भनेर भन्ने गरेका छौँ नि। अध्यात्मलाई तपाईँले केही वाक्यमा परिभाषित गर्नुभयो भने एउटा एकदमै अध्यात्मको बारे बुझ्दै नबुझेको, विज्ञान भने के हो भन्दा त्यो प्रमाणित हुने, तर्क गर्ने, तथ्यद्वारा पुष्टि गर्ने, देखिने, छामिने, होइन, बुझिने अथवा तपाईँको त्यो प्रमाण खोज्न सकिने, अझ त्यसलाई चाहिँ वर्गीकरण गर्ने हो भने तपाईँको रसायन विज्ञान, भौतिक विज्ञान, जीव विज्ञान यसरी गर्न सकिएला। तर अध्यात्मलाई कसरी परिभाषित गर्ने? त्यो जुन जसलाई हामी विज्ञान भन्छौँ, साइन्स भन्छौँ, त्यसको एक्चुअल नाम हो भौतिक विज्ञान। जुन विज्ञानको हामी कुरा गर्छौँ त्यो विज्ञानको एक्चुअल वर्ड हो भौतिक विज्ञान, फिजिकल साइन्स। र विज्ञानले स्वीकार गर्छ, भौतिक विज्ञानले कि केही पराभौतिक विज्ञान पनि छ भने, र त वर्ड मेटाफिजिकल आयो। यदि त्यो चिजै नभएको भए मेटाफिजिकल वर्डै आउने थिएन नि। र त्यो पराभौतिक विज्ञान जो छ मेटाफिजिकल साइन्स, त्यसैलाई नि हामीले स्पिरिचुअल साइन्स भनेको र मेटाफिजिकल साइन्स भनेको शब्दको मात्रै फरक हो, दुइटै एउटै हो। जसरी साइन्समा सब्जेक्ट्स हुन्छ होइन, प्योर साइन्समा फिजिक्स केमिस्ट्री म्याथमेटिक्स हुन्छ, हजुरको कमर्स लिनेले इकोनोमिक्स एकाउन्टेन्सी त्यसरी सब्जेक्ट हुन्छ। यो स्पिरिचुअल साइन्सको पनि सब्जेक्ट छ, स्पिरिचुअल साइन्सको पनि सब्जेक्ट छ। यो
त्यो सब्जेक्टलाई के हो भन्दाखेरि त्यसलाई मेटाफिजिकल साइन्स भनौँ, स्पिरिचुअल साइन्स भनौँ, तीनटा मेन सब्जेक्ट छ यसमा। ब्रेन, माइन्ड एन्ड कन्सियसनेस, मन, मस्तिष्क र चेतना। यो तीनटाको साइन्स चाहिँ अध्यात्म विज्ञान हो। अरू जति यो जति कथाहरू छ, जति पनि हाम्रा यो शास्त्रहरू छन्, इन्डाइरेक्टली यिनीहरूले यो तीनटा सब्जेक्टलाई बुझाउन लागि नै हो। यो तीनटा कुरा चाहिँ जस्तो चेतना भन्ने पनि अमूर्त कुरा हो, यो देखिँदैन, छुन छाम्न देख्न सकिँदैन, तपाईँले चिरफार सर्जरी गरौँ भने पनि देखिँदैन, मन पनि देखिँदैन। मस्तिष्क भनेको पनि मस्तिष्क देखिन्छ नि, मस्तिष्क भनेको त्यो गिदीलाई भन्नु त्यो त हो, गिदी ब्रेन भन्छौँ नि, इङ्ग्लिसमा त्यसलाई कर्टेक्स भन्छ। जब यो शरीर छोड्छ, आत्माले चेतनाले शरीर छोड्छ, ब्रेन त्यहीँ थन्किन्छ नि, किन त्यो फिजिकल हो। मनले आत्मालाई बोकेर जान्छ। यो दुईवटा मेटाफिजिकल भएको कारणले जसलाई हामी सूक्ष्म शरीर भन्छौँ, यो निक्लेर जान्छ। ब्रेन त्यहीँ थन्किन्छ नि। र त ह्युमन बडीलाई प्रेसियस बताएको ब्रेन रहँदैन नि। जुन ब्रेनको गर्दा हामी अध्यात्म बुझ्न सक्छौँ, अध्यात्ममा अगाडि बढ्न सक्छौँ, अध्यात्मका मसिना कुराहरूमा हामी गहराइमा जान सक्छौँ, त्यो ब्रेन त छुट्यो नि हामीसँग। र त ठुलो भाग्यले मान्छेको देह पाएको भनेर यो ब्रेनको गर्दा नि हो नि। र त्यो तीनटा सब्जेक्टलाई ब्रेन, माइन्ड र कन्सियसनेस, मस्तिष्क, मन र चेतना, यो तीनटा सब्जेक्टको साइन्स चाहिँ अध्यात्म विज्ञान हो। र म चाहिँ यहाँसम्म भन्नु, आजभोलि कलेजहरूमा स्कुल्समा प्रोग्राम गर्दाखेरि मैले स्कुलका टिचर प्रिन्सिपललाई भन्नु थालेँ कि यो मेरो आफ्नो सजेसन्स हुन त अब कतिले राम्रो पनि माने। जब हामीले यस्तो प्रोग्रामहरू गर्छौँ स्पिरिचुअल साइन्सको, हजुरहरूले स्कुलहरूमा मोरल साइन्सको बदलीमा क्लास 5 देखि स्पिरिचुअल साइन्स भन्ने सब्जेक्ट पढाउनुहोस् न। त्यो कुनै धर्मसँग रिलेटेड होइन नि। फिजिक्स जहाँ पनि पढ्नुभयो भने त्यसको साइन्स एउटै छ वर्ल्डभरि, केमिस्ट्रीका साइन्स पनि सबै वर्ल्डभरि एउटै छ। र यो ब्रेन के हो त्यो साइन्स पनि धर्मले छुट्याउने कुरा आएन। मन के हो, कस्तो फङ्सन गर्छ, त्यो पनि धर्मले छुट्याउने कुरा आएन, चेतनालाई पनि छुट्याउने कुरा आएन। त्यो यो बियोन्ड रिलिजन भयो, यो रिलिजनको बााउन्ड्रीदेखि माथिको कुरा भयो। र एज ए स्पिरिचुअल साइन्स यसलाई क्लास 5 देखि पढायौँ भने थ्योरिटिकली क्लास 9 मा जब स्टुडेन्ट पुग्छ त्यसलाई प्र्याक्टिकली यो स्पिरिचुअल साइन्स, जसलाई हामी गर्वको मेडिटेसन भन्छौँ, उसलाई सिकायो भने यो देश, यो संसार कस्तो हुन्थ्यो होला। हामीले अघिल्ला श्रृङ्खलाहरूमा यो मन र मस्तिष्कका विषयमा धेरै मात्रामा चर्चा गऱ्यौँ, तर चेतनाको विषयमा त्यति धेरै चर्चा गरेका छैनौँ। चेतनालाई भर्खर साइन्सले केही मात्रामा अलिअलि एक्सेप्ट गर्दैछ। क्वान्टम फिजिक्समा क्वान्टम फिजिक्सका प्रणेताहरूले भन्नु थालेको छ अलिअलि कि केही छ, यो चेतना यसको रूपान्तर भनेर उनीहरूले अलिअलि त्यसलाई स्वीकार गर्नु थालेको छ। यो त मान्नै पर्छ, केही चिज निक्लेर जान्छ, शरीरले फेरि काम गर्दैन। त देयर इज समथिङ, त्यसलाई इनर्जी भनौँ, चेतना भनौँ, आत्मा भनौँ, यो त भाषाको फरक हो। तर केही चिज छ एनर्जाइज गर्ने यो सिस्टमलाई, त्यसलाई इनर्जी। र त्यो चेतना किन आयो यो शरीरमा, के उद्देश्य लिएर आएको, कहाँबाट आएको, कहाँ जाने हो, अनि त्यो उद्देश्यको पूर्ति कसरी हुन्छ, यो मान्छेले केयरै गर्दैन। अनि त्यो नगर्नाले उसको लाइफ कहिले पनि सेटिस्फ्याक्सनमा गएको हुँदैन। एउटा उसले कविले के भनेको छ भन्दाखेरि, चलन चलन सबकै कहे मोहे अन्देशा और नाम जाने गाउँ का पहुँचेका केटोर। तिमी हिँड्दैछौ, तिमीलाई एड्रेसै थाहा छैन कहाँ जाने हो भनेपछि त तिमी भट्किन्छौ नि। ट्रेनमा एउटा मान्छे बसेको छ, ए भाइ तिमी कहाँबाट आएको, कहाँ जाने भने थाहा छैन भने हामी के भन्छौँ, यो पगला त होइन, हामीलाई थाहा छ हामी कहाँबाट आयौँ, कहाँ जाने हो। कस्तो अचम्मको कुरा हो। र त्यो नभएर आत्माको के रिक्वायरमेन्ट छ, चेतनाको के रिक्वायरमेन्ट छ, त्यो नजानेर आज मान्छेले दुःख पाइरहेको छ। मलाई एउटा सानो दृष्टान्त याद आयो। 13 जना भाइहरू, युथहरू जागिरको लागि जानु पर्यो भनेर घरबाट निस्किन्छ गाउँबाट। 13 जना, एउटा गाउँका 13 जना युथ निक्लेछ। बाटोमा एउटा खोला थियो, खोलाले बगाउँछ कि भनेर हात समातेर उनीहरू क्रस गर्यो। पार भएपछि फेरि पनि एकजनाले भन्यो, बा हाम्रोबाट कोही हराउँदा हराएन, एकखेप गन्ती गरेर हेरौँ भनेर एक लाइनमा खडा गरेछ, गन्ती गरेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12। आफूलाई गर्नु पर्छ। एउटा मान्छे त मिस भयो, अर्कोले गर्ने हेर्दा पनि 12 छ।
त्यहाँ पछि रुन थाल्यो उहाँहरू। ला सुरुमै यो त बिग्रिहाल्यो कुरा, हाम्रो एउटा साथी हरायो भनेर एकदम बेचारा दुःखी भएर त्यहाँ बसिरहेको थिएँ। एउटा साधु घुम्दै त्यहाँ आएछ, ए भाइहरू तिमी किन यहाँ यस्तो बसेर रुइरहेको, कसले हिर्कायो, के भयो भन्दा होइन हाम्रो एउटा साथी हरायो, त्यसरी खोला पार गरेर हामी 13 जना हिँडेको गाउँबाट, हामी 12 जना मात्र छ नि, तिमीहरू कति छ भने नि हामी 12 छौँ भने। साधुले हेरे हिँड्नु 13 कसरी तिमीहरू 12 हो भने नि एकजनाले फेरि गरेर देखाए 1 2 3 4 5 6 7 8 9 10 11 12। साधुले बुझिहाल्यो, म तिमीहरूको 13 पुऱ्याइदिउँ त, लु लु भन्नुहोस् त, हजुर गरिदिनुहोस् कृपा भन्यो। लाइनमा खडा गर्यो, हात गर्नु, म 1 2 भन्दै जानु भनेर त्यो 13 पुऱ्याइदियो। सबले ढोक्यो उसलाई, हजुरले चमत्कार भएछ हाम्रो 13 पुऱ्याइ। अरे बाबा तिमीले गन्दै गरे आफूलाई नगनेर पो यो गुलमाल भएको भनेर। तिम्रो दुःखको कारण थियो कि तिमीले अरू 12 जना चाहिँ गने, आफूलाई गन्ती गरेन। यो सेम हामीसँग भइरहेको छ। हाम्रो भित्र मेन 13वटा चिज छ, 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय 10, 11वां मन, 12वां बुद्धि, 13वां आत्मा चेतना। हामीले यो 10वटा इन्द्रियको पुरा ख्याल गर्छौँ होइन, कसलाई के चाहियो, आँखालाई के चाहियो, कानलाई के चाहियो, हातलाई के चाहियो। कर्मेन्द्रिय ज्ञानेन्द्रिय 10को हामीले ख्याल गर्छौँ। ब्रेनको पनि ख्याल गर्छौँ, 11वां ब्रेनलाई लिएर, ब्रेनलाई मैले पढ्नु पर्यो, ब्रेनको मेरो क्यापासिटी बढाउनु पर्यो इत्यादि, ब्रेनको पनि पुरा ख्याल गर्छौँ। मनलाई लिएर पनि मनले के खोजेको छ दिन्छौँ, मनले मागेको हुन त अब त्यो के दिनुपर्ने नदिनुपर्ने त्यो बेग्लै कुरा हो, तर मनलाई पनि हामीले ख्याल राखेको छौँ। यो 12लाई त हामी ख्याल गर्छौँ। चेतनाले के को लागि आएको, के डिमान्ड छ, बुझिसकेर बसेको छ नि त। यो हाम्रो मानवको जीवनमा सबभन्दा ठुलो अशान्ति र दुःखको कारण हो। चेतनाको रिक्वायरमेन्ट, चेतनालाई हामीले बिर्सेर बसेको छौँ। जुन चेतनाको गर्दा जीव चेतन छ, जसले छोडेपछि यो सबै सिस्टम नस्ला शरीर, पार्थिव शरीर भइहाल्छ नि। त्यही त अर्को पनि त्यसमा छ नि, त्यो उपनिषदमा पनि कथा छ। एकखेप झगडा भएछ अरे, आँखाले भने म ठुली, कानले भनेछ म ठुलो, अनि ब्रह्माजीकोमा गएछ, हाम्रो निर्णय गरिदिनुहोस्, तिमीले 1 वर्षको लागि छोडेर जाऊ, जसको बिना शरीर सर्भाइभ गर्दैन त्यो चाहिँ ठुलो भन्यो। आँखाले छोडेर 1 वर्षपछि आयो, मेरो बिना तिमीले कसरी लाइफ बिता, जसरी एउटा अन्धा मान्छेले जीवन बिताउँछ, दृष्टिबिनले। कानले मुखले छोडेर गए जस्तै एउटा लाटाले बिताउँछ, हातले छोडेर गए जस्तै एउटा पङ्गु पुरुषले बिताउँछ। जति पनि अङ्गले छोडेर गयो शरीर चलिरह्यो। बुद्धिले ब्रेनले छोडेर गयो त जस्तै एउटा लाटाले जीवन बिताउँछ, पग्ला मान्छेले बिताउँछ नि। मनले छोडेर गयो जस्तै एउटा भर्खर जन्मेको बालकको जीवन हुन्छ, त्यसरी बितायो भने शरीर चलिरह्यो। अन्तमा आत्माले भने लु म पनि गएर हेर्छु नि, चेतनाले लु लु तपाईँ पनि गएर हेर्नुहोस् भनेर चेतनाले छोड्ने तयारी मात्रै गरेको थियो अरे। आँखाले देख्न छोडिहाल्यो, कानले सुन्न छोडिहाल्यो, ब्रेनभित्र जो ग्रे मेटरको टिग्रिक हुन्छ त्यो पनि रोकियो। त्यति बेला सबले हात जोड्यो, हजुर हामीभन्दा श्रेष्ठ रहेछ, हजुर बिना हामी सर्भाइभ गर्दैनौँ। र हाम्रो मूलै चेतना हो, त्यसलाई हामी बिर्सेर बसेको छौँ। किन आएको, के छ उसको डिजायर्सहरू, कसरी पुरा हुन्छ, के टार्गेट लिएर आएको, कहाँ जानुपर्ने हो, त्यो भन्छ नि। यो हामीले पहिला एपिसोडमा कुरा पनि गरेको छौँ। चेतना त्यो शरीरमा विटनेस भएर मात्रै बसेको छ नि, उसले केही गरेको छैन। जे गर्दैछ यो ब्रेन र माइन्डको सफ्टवेयर कम्प्युटर, यो हार्डवेयर ब्रेन हो, सफ्टवेयर माइन्ड हो। यो कम्प्युटरले बोलेको जे गर्दैछौँ, तपाईँ हामीले पनि जे गर्दैछौँ, संसारमा जसले पनि जे गर्दैछ यो कम्प्युटरले काम गरिरहेछ। आत्मा त दृष्टा भएर, विटनेस भएर, एउटा साक्षी भएर हेरि मात्रै रहेको छ कि के, तर ऊ के को लागि आएको हो, त्यो उसको रिक्वायरमेन्ट यो ब्रेनले बुझ्नुपर्ने थियो। यो बुद्धि चाहिँ हामीलाई भगवान्ले दिएको छ, ब्रेन यति पावरफुल ब्रेन दिएको छ। यसको मेन कार्य के थियो भन्दाखेरि चेतना जो हाम्रो वास्तविक स्वरूप हो त्यसको रिक्वायरमेन्टलाई पुरा गर्ने। तर हामी त त्यो चेतनाको अस्तित्व नै बुझ्दैनौँ। त्यो तेरो भाइ हराए जस्तो ओल्ड एजमा याद गर्छौँ हामी चेतनाको रिक्वायरमेन्ट के छ भनेर, गर्छौँ गर्दैनौँ नि। यही त ठुलो ट्रेजेडी हो ह्युमेनिटीसँग। तर अरू तपाईँले भने जस्ता धेरै वस्तुहरू फिजिकल छन्, तर यो मेटाफिजिकल छ नि त। त्यो त इनर्जी हो नि त। साइन्सले पनि त स्वीकार गरेको छ, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर इट क्यान बी डिस्ट्रोयड। शक्ति जब एटमलाई डिस्ट्रोय गर्यो, शक्तिमा परिवर्तित भयो, त्यो शक्तिलाई उनीहरूले समात्न सकेन नि, त्यो शक्तिमा परिवर्तित भयो नि। र चेतना इनर्जी हो। अब यो चेतना के को लागि आएको छ त्यो कुरोलाई हामीले बहुत इम्पोर्टेन्ट हो जान्नुपर्ने। म यहाँलाई एउटा कुरा गर्छु,
मान्छेको भित्र 5वटा कमन डिजायर छ, हो। त्यो सबको भित्रमा छ। श्रोतागणहरूलाई पनि मेरो रिक्वेस्ट छ, हजुरले यो डिजायर मेरो छ कि छैन कमेन्ट गर्न सक्नुहुन्छ। छैन भन्नेले हात उठाउन सकिन्छ। हात त अब कहाँबाट हामीले हेर्नु पाउने, कमेन्टै सुन्नु पाउने हो। पहिलो डिजायर छ वी वान्ट टु बी इमोर्टल, म अमर हुन चाहन्छु, म जहिले पनि पर्मानेन्टली संसारमा रहिरहँ, कहिले पनि मेरो अस्तित्व नसकोस्, म अलवेज जबसम्म यो अजम्बरी हुँ, यो सृष्टि जबसम्म रहन्छ म पनि रहन पाऊँ भनेर, नम्बर 1। नम्बर 2, म जहिले पनि आनन्दमा रहँ, मेरो जीवनमा कहिले पनि दुःख नहोस्। मैले कलेजमा प्रोग्राम गर्दै कसैको होइन भने हात उठाउनुहोस् है भने एउटाले पनि हात उठाएन हो, यो डिजायर छैन भने चाहिँ। सेकेन्ड डिजायर भयो, पहिलो डिजायर भयो कि पहिलो अचम्बरी, दोस्रो खुसी, दोस्रो आनन्दमा। तेस्रो डिजायर छ मैले सबै कुरो जान्न पाएको हुन्थ्यो, सर्वज्ञ हुनु पाएको हुन्थ्यो। हजुरलाई पनि सोध्छु हजुरको छ कि छैन, यो 3टा डिजायर सबकोमा छ। सृष्टिको सबै कुरो मैले जान्न पाएको हुन्थ्यो, यो भगवान के, संसार के, यो पुरा संसार सृष्टिको प्रत्येक कुरो हो, ग्रहहरूको जे पनि छ, कुनै यस्तो कुरो पनि नरहोस् जसलाई मैले जान्न सक्दिनँ, मैले सबै जान्न पाएको हुन्थ्यो। सर्वज्ञ हुने हाम्रो भित्रमा डिजायर छ। चौथो डिजायर छ म स्वतन्त्र भएर काम गर्न पाऊँ, म कसैको बन्धनमा बसेर काम गर्नु पाऊँ। 5th डिजायर झन् अप्ठ्यारो छ, त्यो के छ भन्दाखेरि म सबैको टपमा जान पाएको हुन्थ्यो, सर्वसमृद्ध बन्न पाएको हुन्थ्यो, अम्निपोटेन्ट बन्न पाएको हुन्थ्यो भनेर छ। सर्वश्रेष्ठ मात्र होइन, सर्वसमर्थ पनि, सर्वसामर्थ्य। अब यो 5वटा डिजायर प्रत्येक व्यक्तिकोमा छ। त्यो जन्मिँदै प्रारब्धले अथवा संयोगले, प्रकृतिले, परमेश्वरले, जसले भनौँ, बाबुआमाले सिकाएको होइन, किताब पढेर आएको होइन। ऊ अजम्बरी हुन चाहन्छ, ऊ सधैँ आनन्दित हुन चाहन्छ, ऊ सर्वज्ञानी हुन चाहन्छ, ऊ स्वतन्त्र हुन चाहन्छ र सर्वश्रेष्ठ र सर्वसामर्थ्यवान हुन चाहन्छ। यो किन आयो हाम्रो भित्र डिजायर? वाइ वी हेभ दिस कमन डिजायर्स? एभ्रिबडी, संसारको कुनै जातिको, कुनै धर्मको, गाउँको, अनपढ, लाटा सिधा, इन्टेलेक्चुअल सब प्राणीकोमा यो डिजायर छ। किन छ यो डिजायर? नभए त यो हुनुपर्ने नि, हजुरकोमा एउटा डिजायर छ, मेरोमा अर्को छ, अर्काको अर्को डिजायर हुन्छ। यो 5वटा युनिभर्सल डिजायर हो। यो डिजायरले प्रुभ गर्छ कि हामी के अरू प्रोजेक्ट लिएर आएको, अनि यो डिजायर चेतनाको डिजायर हो। त्यो मनको थ्रुबाट यो डिजायर मेनिफेस्ट हुँदैछ, प्रकट हुँदैछ। अनि यो डिजायरले के देखाउँदैछ भन्दाखेरि हामी इन्फिनिटीलाई प्राप्त गर्न चाहँदैछौँ, ईश्वर समकक्ष बन्न चाहँदैछौँ। अनन्तता, ईश्वर समकक्ष। ईश्वरलाई हामी के भन्छौँ? सच्चिदानन्द भन्छौँ नि। सत भनेको अजम्बरी, चित भनेको सर्वज्ञ, आनन्द भनेको हर समय आनन्द बने। सच्चिदानन्द भन्ने शब्द नि त्यो हामी सच्चिदानन्द बन्न चाहँदैछौँ नि त, र हामी ईश्वर बन्नु या ईश्वरको समकक्ष बन्न चाहँदैछौँ। यो डिजायर किन आयो हाम्रो भित्रमा? यसको मतलब हो कि त्यो पोसिबिलिटी ह्युमन बडीमा छ, अनि यो हाम्रो टार्गेट हुनुपर्ने थियो। र भनेको पनि छ स्वामी विवेकानन्दले, एभ्री सोल इज डेस्टाइन्ड टु बी पर्फेक्ट। प्रत्येक आत्मा पूर्णत्वको प्राप्तिको लागि आएको। पूर्णत्व भनेको इन्फिनिटी हो। अनि त्यो डिजायर मनको थ्रुबाट मेनिफेस्ट पनि भइरहेको छ। जति पाए पनि मान्छे सन्तुष्ट छैन। धन भनौँ, सम्मान भनौँ, कुनै पनि संसारिक वस्तुमा उसलाई जति पाए पनि सन्तुष्टि छैन, अझै पाएको हुन्थ्यो भनेर। अब एलन मस्क हो, कति पैसा छ उसकोमा, संसारको सबभन्दा धनी मान्छे, अहिले पनि ट्विटर किनिरहेको छ। ट्विटर किनेर मात्रै पुगेन, अब ट्विटरमा पैसा पनि दिनुपर्छ सरकारी र उसले के अरे कम्पनीहरूलाई। हो, कम्पनीहरूले। र किन यत्रो भएर पनि सन्तुष्टि? किनभने मनले आत्माको जो इन्फिनिटीको डिजायर छ त्यसलाई खोज्दैछ। अनि त्यो इन्फिनिटी प्राप्त कसरी हुन्छ त्यसको एउटै फेरि एन्सर छ, त्यो मेटाफिजिकल मेडिटेसन, गर्वको साधना।
त्यसले के गर्छ भन्दाखेरि म एउटा त्यसको टेक्निकल कुरा गर्छु किनभने मैले धर्मलाई यो हिन्दू धर्म क्रिस्चियन धर्म भनेर पढिनँ एज ए साइन्स पढ्न पाएँ हो मजा पनि आउँछ किनभने सबै धर्म त्यसमा जोडियो फेरि चाहे क्रिस्चियन होस् हिन्दू मुस्लिम यो साइन्स त कमन टु ह्युम्यानिटी भयो नि त र के छ भन्दाखेरि अनन्तताको अनुभव कसरी हुन्छ म यहाँलाई एउटा इक्जाम्पल दिन्छु हजुरको बेला सेलुनमा जानुभयो होला जानुभएको छ केस काट्नको लागि अनुहार कतिवटा गन्ती गर्नुभयो होइन केस गन्ती अनुहार गन्ती गर्नुभयो केसको गन्ती कि अनुहार त्यो दुईपट्टि सिसा लागेको हुन्छ नि अनन्त हुन्छ त्यो गन्ती गर्नु सक्दैन होइन इन्फिनिट हुन्छ त्यहाँ इन्फिनिटीको एक्सपिरियन्स कुन बेला भयो जब दुईपट्टि मिररबाट रिफ्लेक्सन भयो टेक्निकली कुरा गरौँ भने दुईपट्टि मिरर छ भने रिफ्लेक्सनले अनन्तताको अनुभव गराउँछ हाम्रो सोलले जुन दिन माइन्ड हाम्रो स्टेबल भएर डेल्टामा पुग्छ त्यो दिन सोलले आफूले जब आफूलाई एक्सपिरियन्स गर्ने हो र त सक्रेट्सले भने म्यान नो दाइ सेल्फ तिमीले आफूले आफूलाई जान भनेर त्यो थ्योरिटिकल म आत्मा भनेर मानेर केही पनि हुँदैन हो प्र्याक्टिकली जुन दिन आत्माले मेन्टल मिररमा आफूलाई जुन दिन एक्सपिरियन्स गर्छ त्यो दिन आत्माले इन्फिनिटीलाई प्राप्त गर्छ अब त्यो मिरर क्लिन पनि हुनु पर्यो अनि स्टेबल पनि हुनु पर्यो हजुरको सामने एउटा मिरर छ मैले यसरी हल्लाइरह्यो भने देख्न सक्नुहुन्न त्यसमा मैला छ भने देख्न सक्दैन मनको माथि भाइरस छ अनेक प्रकारका कामनाहरूको अनेक प्रकारका वासनाहरूको भाइरस छ त्यसलाई क्लिन गर्ने पनि कुनै मेथड साइन्सकोमा छैन किन मनमा बुद्धि नै छैन ब्रेनलाई त बुझाउन सकिन्छ तपाईँको मन सफा र स्थिर हुनु पर्यो हो स्थिर हुनु पर्यो हजुरले एउटै वर्डमा क्लियर त्यो कन्सेप्सनमा त्यो क्लियर ल्याइदिनु भयो र जब त्यो स्थितिलाई प्राप्त गर्छ अनि त्यो चान्स ह्युमन बडीमा मात्रै छ अरू प्राणीको शरीरमा यो आत्मा गएपछि ऊ बुझ्दै त बुझ्दैन नि एउटा कुकुर बसेको छ हात्ती बसेको छ कुनै पनि पशु प्राणी छ भने हामीले सुन्यो भने उसले केही बुझ्छ केही पनि बुझ्दैन उसले फिजिकल कुरा मात्रै बुझ्छ खानु लगाउनु यो ट्रेनिङ दियो भने फिजिकल ट्रेनिङ दिन सक्छ आध्यात्मको मेटाफिजिकल साइन्सलाई बुझ्न सक्छ हाम्रो ह्युमन ब्रेनमा यो क्षमता छ र यसकारण ह्युमन बडी सबभन्दा प्रेसियस भन्यो कि यो आत्माले इन्फिनिटीलाई प्राप्त गर्न सक्छ हामी ईश्वर समकक्ष बन्न सक्छौँ र त क्राइस्टले भन्यो नाउ आई एन्ड माई फादर आर वान बुद्धले भने अब म बुद्ध भएँ हाम्रा कतिजना ऋषिले तत्त्वमसि अहम ब्रह्मास्मि भने कुन बेला जब त्यो स्थितिलाई प्राप्त गर्यो स्वामी विवेकानन्दको गुरु उहाँको नाम त उहाँ के अरे त्यो गदाधर पुजारी थिए नि तर जुन बेला त्यो स्थितिलाई प्राप्त गर्नु के भन्नुभयो मै राम हो मै कृष्ण हो भनेर र इन्फिनिटीलाई प्राप्त गर्नु लागि चेतनाको यो 5वटा कमन डिजायरले प्रुभ गर्दैछ अनि जबसम्म यो डिजायर पुरा हुँदैन हजुर संसारको जति संसारको जे पनि उपलब्ध गर्नुहोस् सेटिस्फ्याक्सन चाहिँ आउँदैन तपाईँले भने जस्तो यो मान्छेमा हुने हरेक मान्छेमा हुने कोही सिद्धत्व प्राप्त गरेर कोही विरक्ति भएर कोही वितृष्णा भएर अपवाद बेग्लै कुरा होला तर सामान्यतया अजम्बरी आनन्द सर्वज्ञानी स्वतन्त्र र सर्वसामर्थ्यवान हुने गुण भनेको चाहिँ त्यो चेतनाको केही न केही त्यस्तो वृत्ति होला चेतनाको डिजायरै हो चेतना इन्फिनिटीलाई प्राप्त गर्न जान्छ इन्फिनिटी थियो गेम खेल्न आएका फेरि इन्फिनिटीलाई प्राप्त गर्न जान्छ मनबाट हार्यो भन्नु न त्यो जब गेम हुन्छ नि गेममा 2 टिम हुन्छ नि त तपाईँले त्यो के अरे त्यो गेम भन्छ नि रस्सी हुन्छ नि रोप त्यो त्यस गेमको एउटा नाम पनि छ दुईपट्टि टिम हुन्छ नि तान्ने रस्साकसी भन्छ नि त्यो गेममा जसले जताबाट ताने लगे त्यसले जित्यो मन चाहिँ हाम्रो त्यो डोरी जस्तो हो एकपट्टि आत्माले आफूपट्टि तान्नु चाहिरहेको छ अर्कोपट्टि मायाले तानेको छ मायाले ताने लग्यो र हामी हारिरहेको छौँ जित्ने कुन बेला हो भने जब यसलाई हामी तान्छौँ एउटा बहुत राम्रो दोहा छ यसमा के अरे रामायणमा ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि सो माया बस भयो गुसाई बदेउ किर मर्कट किनाई यो आत्मा ईश्वरको अंश हो अरे चेतन छ अमल छ यसमा कुनै मैला छैन मैला त मनमा छ सुखको खजाना छ यो स्वयं नि यो बन्धनमा पर्यो यो मनको गर्दा अनि
मर्कट बाँदर जस्तो भयो अरे। बाँदरलाई समात्नेले के गर्छ, एउटा भाँडा लिन्छ, त्यसलाई भुइँमा गाडिदिन्छ। त्यसको मुख चाहिँ यत्रो हुन्छ कि बाँदरले यसरी हात हाल्दा चाहिँ पस्नु सक्ने, मुठी बाँध्यो भने चाहिँ ननिस्किन सक्ने। त्यो भाँडा फिक्स गरिदियो, बाँदरले देख्दैछ एउटा भाँडा राखेको, अनि बाँदरलाई देखाएर त्यसमा चना हालिदिन्छ। चना हालेर ऊ जान्छ। एकछिन बाँदर पर्खिन्छ, कोही आएन, उसले त्यो हात हाल्छ, हात त पस्यो, चना समात्यो उसले। अब उसले निकाल्नु खोज्दा निस्किँदैन, उसले चना छोडिदियो भने त निक्लिहाल्यो नि, मुक्त भयो नि, तर उसले चना छोड्दैन। चनाको लालचले ऊ समातेकै हुन्छ। ऊ आउँछ, एकछिनमा पहिला उसको गलामा डोरी बाँध्छ, त्यहाँबाट हातमा हिर्काउँछ। हिर्काएपछि त्यो चना छुट्ने बित्तिकै त्यो बाहिर आयो। त्यो बाँदरले त्यति बेला चनाको माया नगरेको भए, चनाको लोभ नगरेको भए बन्धनमा पर्दैन थिए। अरे यो मनलाई यो मायाले तानिरहेको हुन्छ, यो हेरौँ, यो खाउँ, यो लगाउँ, अनि मन त्यतापट्टि गयो, अनि यो मन बन्धनमा फसेको छ। र त भन्यो मुक्तिको लागि के गर्नु पर्यो भन्दा मनलाई जस्तो हुन्छ नि औषधि, डक्टरले के भन्छ बिमारीमा, यो औषधि खानु अनि यो परहेज गर्ने है भनेर बार्ने कुरा भन्छ नि त। दुईटा खालि औषधि मात्रै खानु भन्दैन। डायबिटिज हो भने यो औषधि खानु अनि सुगर यो गर्नु यो नगर्नु, सुगर गुलियोसँग परहेज बार्नु भनेर। ब्लड प्रेसर छ भने नुन बार्नु भन्छ हो। परहेज बार्ने कुरा जहिले पनि त्यहाँ छ। आत्माको मुक्तिको लागि पनि यो चेतनालाई पनि इन्फिनिटीमा पुर्याउनु लागि औषधि छ अनि बार्ने कुरा छ। बार्ने कुरा के हो अनि औषधि के हो भन्दा औषधि त हामीले डिस्कस गरिसक्यौँ, त्यो गर्वको मेडिटेसन। कति श्रोताले एक्सेप्ट नगर्ला, तर उहाँहरू गहराइमा गएर रिसर्च गऱ्यो भने यो फ्याक्ट पाउने हो। अनि यसलाई प्र्याक्टिकल प्र्याक्टिस गरेपछि त 100% रिजल्ट पाउने हो। हामीले मूल रूपमा दुईटा कुरामा गर्वको ज्ञान अथवा गर्वको ध्यान र चेतना यो अन्तर सम्बन्धित नै हुन्। चेतनालाई जागृत कसरी गराउने हामी उत्तरार्धमा पनि छौँ। बोलेर त हुँदैन, यो मेटाफिजिकल हो। के हामी जाँदैछौँ जस्तो हुन्छ नि, यो एउटा के भनेको छ भन्दाखेरि यो 84 लाख योनि किन भन्यो भनेर प्रश्न गरियो र उहाँले उत्तर दिनुभयो कि एउटा मान्छे बिमारी साह्रो बेसी बिमार भयो, आँखाको पनि बिमार, कानको पनि बिमार, थुप्रो भेराइटिज बिमार भयो भने उसलाई हस्पिटलमा एडमिट गराइयो। त्यसमा सेक्सन हुन्छ, यहाँ आँखाको इलाज हुन्छ, यहाँ कानको इलाज हुन्छ, यहाँ त्यो डिफ्रेन्ट सेक्सन्समा गएर उसले इलाज गरायो। सबै जाति भएर अलिअलि बिमारी मात्रै रह्यो भने उसलाई जेनरल वार्डमा पुऱ्याउँछ, स्पेसल वार्डमा। त्यसलाई डक्टरले भन्छ भाइ यो दबाई खानु र यो परहेज गऱ्यो भने तिमी यहाँबाट मुक्त भएर जान्छौ, तिमी स्वतन्त्र भएर जान्छौ। यो 84 लाख यो नि यो डिफ्रेन्ट वार्ड्सहरू हो। कहीँ खाने डिजायर पुरा गर्छ, कहीँ हेर्ने डिजायर पुरा गर्छ। यो आत्मा, यो मनले दुनियाँभरिको जो वासनाहरू बोक्छ मान्छेको शरीरमा, अर्को जन्ममा त्यो वासनाहरू पुरा गर्न लागि 84 लाख योनि बनायो। ह्युमन बडी चाहिँ जेनरल वार्ड हो। यसमा यो औषधि खानु र यो बार्नु भयो सिकाइदिए भयो। यो दुईटा गऱ्यो भने हामी स्वतन्त्र भएर यो आत्मा परमात्मामा पुग्छ, इन्फिनिटीलाई प्राप्त गर्छ। अब यही कुरो मनको लाई लिएर आयो। मन जिरोनु पर्यो। गीतामा जब मनलाई म कन्ट्रोल गर्न सक्दिनँ भने अर्जुनले, प्रभु सबै कुरा गर्न सक्छु, मनलाई जित्न सकिनँ। हुन पनि हो, जसले भन्छ नि मनलाई जित्न सजिलो छ भनेर, होइन। शत्रुमाथि विजय प्राप्त गर्नेलाई वीर भन्छ, मनमाथि विजय प्राप्त गर्नेलाई महावीर भन्छ। लाइफमा सबभन्दा डिफिकल्ट कुरो नै मनलाई जित्नु हो। त्यो बाजी जित्यो भने हामीले जीवनको बाजी जित्यो, मनसँग हार्यो भने जीवनको बाजी हार्यौँ। भनेको पनि छ, मन के हारे हारे मन के जिते जित, कहे कबीर हरि पाइए मनी के प्रतीत। मनसँग हार्यौँ भने, र अर्जुनले जब भने प्रभु म मनलाई जित्न सक्दिनँ भन्दाखेरि भगवान् कृष्णले त्यहाँ के भन्नुभयो, अर्जुन मनलाई कन्ट्रोल गर्न सकिन्छ, मनमाथि विजय प्राप्त गर्न सकिन्छ अभ्यास र वैराग्य, रागरहित। अब त्यसलाई हामी अहिले एलोबोरेट गरौँला। अभ्यास करिब करिब त्यही आउँछ। अभ्यास र वैराग्यले मनलाई जित्न सकिन्छ भने, केवल अभ्यास पनि भनेन, केवल वैराग्य पनि भनेन, दुईटाको कम्बिनेसनले, जसरी हामीले दबाई खानु, औषधि खानु र बार्नु, र औषधि चाहिँ अभ्यास भइगयो,
त्यो मेडिटेसनलाई प्र्याक्टिस गर्न अभ्यास भयो। वैराग्य भनेको यो घर छोडेर जङ्गलमा जोगी बन्नु होइन नि। फेरि मान्छेले सम्झ वैराग्य भनेको जङ्गलमा जोगी बनेर गयो भने चाहिँ वनप्रस्थान र सन्यास आश्रम झन् बेसी उसलाई घरको याद आउँछ झन् बेसी याद आउँछ। वैराग्य भनेको राग नहुनु, राग भनेको एक्सेस एट्याचमेन्ट, सबै इन्द्रियहरू लिमिटमा काम गरोस्। गीता भनेको छ नि मध्यम मार्गमा काम गर्नु। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु, विदिन लिमिट्स। हेर्ने काम पनि, सुन्ने काम पनि, खाने काम पनि बुद्धिको कन्ट्रोलमा यो मनले काम गरेको छ भने, ब्रेनको कन्ट्रोलले काम गरेको छ भने त्यो एक्चुअल वैराग्य हो, राग नहुनु। प्लस त्यसमा एउटा कुरा अझै पनि जोडिन्छ, जसको त्यो उसलाई यो पनि याद रहन्छ कि म शरीर होइन, यो चेतनाको प्रोजेक्ट पुरा गर्ने हो मैले। त्यो अभ्यास र वैराग्यले यो आत्माले आफ्नो शरीरलाई प्राप्त गर्छ। अब चेतनालाई हेल्प के गर्ने हामीले? एउटा मान्छे जेलभित्र छ भने उसलाई हेल्प भनेको जेलबाट छुट्याइदिनु, त्यो सबभन्दा ठुलो हेल्प त्यही त हो नि। चेतनाको सबभन्दा ठुलो कार्य हामीले गर्नुपर्ने हो। यो मनको जेलमा छ, मनको बन्दी बनिरहेको छ, बन्दी छ हो। शरीर छोड जाँदा पनि मनले छोड्दैन, बन्दी बनाएर लान्छ चेतनालाई। अरे ह्युमन बडीमा नि यो मनलाई, मनको बन्धन तोड्नु पर्यो हामीले, मनको बन्धनलाई तोड्नु पर्यो। तोड्नलाई के गर्नु पर्यो? मनलाई जिरो बनाउनु पर्यो। र अब यहाँ कुरो आयो, मन मेटाफिजिकल हो, मन त पराभौतिक हो। हामीले जुनै पनि साधना भौतिक गर्छौँ, मन एकछिन हरिन्छ, भागिहाल्छ, विलिन हुन्छ, त्यहाँ मतलबै आएन। हजुरले एउटा रुखको अस्तित्व समाप्त गर्न चाहनुहुन्छ भने हजुरले रुखलाई जलाएर अस्तित्व समाप्त हुन्छ? हुँदैन नि। खरानीमा परिवर्तित भयो, पानीमा हालिदिनु भयो भने त्यसको जे पनि बनायो भने रुखको अस्तित्व समाप्त भएन। अस्तित्व समाप्त कुन बेला हुन्छ? जुन बिजनबाट रुख पैदा भयो त्यसै बिजनमा फर्काइदियो भने सपोज त्यो रुखको अस्तित्व समाप्त हुन्छ। मनको उत्पत्ति चेतनाबाट हो। मन जब हामी चेतनामा जोडिदिन्छौँ, यो मन एक दिन चेतनामा विलिन हुन्छ। त्यो चेतनामा कनेक्ट गर्नु पर्यो नि। हामी फिजिकल कुरोमा मनलाई कनेक्ट गर्छौँ, मन्त्र जप्यौँ, पूजा गऱ्यौँ, पाठ गऱ्यौँ, यो मन त मिलिन त हुँदैन नि, एकछिन रोकिन्छ, भाग्छ। तर जब हाम्रो भित्र जो गर्वको मेडिटेसन छ, जसमा हामीले चेतनालाई डाइरेक्ट एक्सपिरियन्स गर्छौँ लाइट र साउन्डको रूपमा, त्यो चेतनामा जब मनलाई जोड्छौँ, प्र्याक्टिस गर्दै गएपछि बिस्तारै बिस्तारै यो मन विलिन हुँदै जान्छ। जुन दिन यो मन टोटली विलिन हुन्छ, त्यो स्थिति हो मुक्त अवस्थाको। त्यो हामी संसारमा भएका मान्छेहरू मध्ये यो अन्तिम प्रश्न पनि, हामी कति त्यसका लागि तयार छौँ, कति सामर्थ्यवान छौँ? गीतामा त्यो मात्र राम्रो भन्नुभएको छ भगवान्ले, यही कुरो। शून्य हजारौँ मध्येमा केहीले इन्ट्रेस्ट लिने हो अरे, इन्ट्रेस्ट लिने केही हजारौँ मध्येमा केही अलिकति अगाडि बढ्ने हो। त्यो अगाडि बढ्ने हजारौँ मध्येमा कोही कोहीले सिक्ने हो अरे, सिक्ने मध्ये हजारौँ मध्येमा कोही कोहीले प्र्याक्टिस गर्ने, त्यो प्र्याक्टिस गर्नेमा कोही कोहीले पुग्छ अरे। मान्छेको यो मायाले यस्तो भुलाइदिएको छ, यतापट्टि जानै जाँदैन। गेम त स्ट्रङ गेम हो नि त। कुनै पनि गेममा कम्पिटिसन बराबरको छ भने त्यो गेम इन्ट्रेस्टिङ हुँदैन नि। एउटा एकदमै विक छ, एउटा स्ट्रङ टिम छ भने हामी त्यो गेम पनि हेर्दैनौँ, अब मजा आएन भन्छौँ हो। र यहाँ दुईपट्टि स्ट्रङ छ नि त, माया एकदम स्ट्रङ छ, कहाँ मान्छेलाई होस् छ। यो त हाम्रो एपिसोडमा एकछिन हल्लिन्छ भने चाहिँ फेरि बिर्सेर आफ्नो धन्दामा लागिरहेको हुन्छ। कन्टिन्युसली याद राख्नु कि म शरीर होइन, चेतनाको लागि मैले गर्नुपर्ने हो। यो मेरो जो डिजायर्स छ, चेतनाले जुन मेनिफेस्ट गरिरहेको छ, अनन्ततालाई प्राप्त गर्न चाहँदैछ, मेरो मेन प्राइमरी हो। सेकेन्डरी संसारको काम त हामी सोध्छौँ कि हामीले काम नगरेर हुँदैन भनेर, होइन रहेछ। जब हामी त्यो मेटाफिजिकल मेडिटेसन गर्न थाल्छौँ, राइट ब्रेन जब एक्टिभ हुन्छ, दिनभरिमा गर्ने काम त्यसले अटोमेटिक गराउँछ, बेसी गराउँछ। हामीले लजिकल ब्रेनको थ्रुबाट गरेको कामभन्दा बेसी काम गराउँछ। जो एनलाइटेन पर्सन्स हुन्छ उसको वर्किङ अझै बेसी हुन्छ। साइन्सले भन्छ ब्रेनमा एउटा गामा वेभ पैदा हुन्छ अरे। त्यो गामा वेभ पैदा भयो भने होल ब्रेन एकैसँग फङ्सन गर्छ।
बहुत ठुलो फास्ट पर्फेक्ट वर्किङ हुन्छ। त्यो कसमा हुन्छ भन्दाखेरि एनलाइटेन पर्सनमा हुन्छ अरे भन्छ। जस्तो तपाईँहरू त्यो कलेजका दिनमा एमबिबिएस पढ्दा तपाईँहरूको साथी ध्यान गरेर पनि बढी प्राप्ताङ्क त्यो त गामा वेभ होइन नि, त्यो त लाइट ब्रेन एक्टिभ भएको। गामा वेभ भनेको त एकदम माथि कुरा हो नि। गामा वेभ जब प्रकट भयो हजुरको एभ्री एक्सन पर्फेक्ट हुन्छ। हजुरले नसोचिकन 10वटा अर्डर दिनु भने 10वटा अर्डर राइट हुन्छ। हामीले एउटा त्यो हाम्रो आध्यात्ममा एउटा श्लोक भन्छ नि, हो, ध्यान मूलम गुरु मूर्ति, पूजा मूलम गुरु पादुका, मन्त्र मूलम गुरु र वाक्य, मार्क्स मूलम गुरु कृपा। कि गुरुले जे बोल्यो त्यो मन्त्र समान मान्नु भनेर। किन भन्यो त्यस्तो? गुरुले त अब सबै कुरो राइट भन्छ र नमान्नु पनि सक्छ नि। तर त्यो कसको लागि भन्यो भने गुरु भनेको त्यो एनलाइटेन पर्सन, एनलाइटेनमेन्टलाई प्राप्त गरेको छ भने ऊ त्यो स्थितिमा हुन्छ, उसको मुखबाट जे जुन बेला निक्ल्यो भने त्यो राइटै निक्लिन्छ। त्यो गामा वेभको अवस्था हो। हस्, हामीले यो 4 घन्टाको बसाइ नि भनौँ न, अघिल्ला 3 घन्टा र आज 4, हामीले जति बसे पनि यसमा यो अनादिदेखि अनन्तसम्मको विषय हो। तपाईँ उत्तिकै वाचाल, वाकपटु, वाक चातुर्य हुनुहुन्छ। विज्ञान र अध्यात्मलाई यी फरक होइनन्, फराकिला विषय हुन्। अझ विज्ञानलाई भौतिक विज्ञान र यसलाई अध्यात्म विज्ञान। हजुर हजुर। अब म एउटा कुरो थप्न चाहन्छु। अध्यात्ममा मान्छेलाई द्विज भनेको छ। द्विज भनेको दुईपल्ट जन्म लिने प्राणी। पहिला जन्म आमाको गर्भबाट लिएर पनि उसको कर्म, उसको व्यवहार, उसको सबै कुरोमा र पशुको कर्ममा केही भिन्नता छैन। भनेको हुन्छ आहार निद्रा भयमेथुनम च एतत् समाना पशु विनारणम। खानु पिनु सुत्नु छोराछोरी पैदा गर्नु त्यो पशुले पनि गरेको हुन्छ, मान्छेले पनि गर्छ। त्यो दुई खुट्टे मतलब चार खुट्टामा नहिँड्ने, दुई खुट्टामा हिँड्ने पशु हो भन्छ, एनिमल हो। जबसम्म उसले उसको कर्म र पशु कर्म भिन्नता छैन। र त्यो पहिलो जन्म आमाको गर्भबाट भएर पनि त्यो ह्युमनको क्लासमा आउँदैन। अध्यात्मको भाषामा कुन बेला आउँछ भन्दा जब उसले त्यो कुरो जो पशु प्राणीले गर्नै सक्दैन त्यो आध्यात्मिक ज्ञानलाई, मेटाफिजिकल मेडिटेसनलाई स्टार्ट गर्छ, त्यति बेला उसको दोस्रो जन्म हुन्छ अरे। मलाई एउटा सानो कथा याद आयो, छोटो छ त्यो कथा। एउटा साधु, यङ एजको केटा, 18-19 वर्षको केटा, भिक्षुक भनेर भिक्षा माग्दै हिँड्ने छ अरे, साधु भनेछ। एउटा घरमा पुगेछ। त्यो घरको बुहारीले त्यो साधुलाई हेरेर दिउँसो 2-3 बजेतिर पुग्यो, आफ्टरनुनमा। त्यो साधुले हेरेर भनेछ, ए साधु, बिहान बिहान किन हिँडेको हो भने नि भिक्षा लिनु भनेर। ससुरा पनि त्यही घरमै थियो। यो मेरो बुहारी के भएको, उसको आँखा बिग्रेको, आफ्टरनुनमा भइरहेको छ। उसले भन्दैछ बिहान बिहान किन यो भिक्षा माग्नु हिँडेको भनेर। साधुले के जवाब दिएछ भने खोइ बाटो लामो छ र बिहानै हिँडेको भनेर। अब यो दुईजना पग्ला रहेछ भने नि। उसले पनि के भन्दैछ भने बिहानै हिँडेको, बाटो लामो छ, नभए त पुग्नु गाह्रो हुन्छ भनेर। साधुले देखेछ यो बुहारी त ज्ञानी हो जस्तो लाग्यो उसलाई नि। अब उसले प्रश्न गरेछ बुहारीलाई, तिम्रो घरमा खानापिना कस्तो छ भनेछ। खोइ बासी खानु पाइरहेको छ, ताजा त कहाँबाट पाउने भनेर। ससुराले भनेछ यो मेरो बुहारी पनि जुट्टा नम्बर 1 हो, गरम गरम ताजा खाना बनाएर खान्छ, बासी खाना खाइरहेको छ भन्यो। फेरि साधुले सोधेछ तिम्रो उमेर कति भयो भनेछ। हजुर 10 वर्ष भयो भनेछ। त्यो पनि ढाँट्यो, 30 वर्षकै हुन्, 10 वर्ष भन्दैछ। ससुराले सुनेर उसको त्यो चित्तै बुझेको छैन। फेरि सोधेछ तिम्रो श्रीमानको उमेर चाहिँ कति भयो भन्दा म त भर्खर 2 वर्षका हुन् भनेछ। सासू म त 1 वर्षकी हुन् भनेछ। यिनीहरू के भएको भनेर ससुराको माइन्ड चाहिँ अपसेट भइरहेको छ। लास्टमा मैले सोधेछ ससुराको उमेर चाहिँ कति होला भने नि, खोइ हजुर उहाँको त जन्मै भएको छैन, गर्भमै छ भनेछ। अब बुढोले थाम्नु सकेन, आएर दुईजनालाई गाली गर्न थाल्यो, तिमीहरू पग्ला हो, मूर्ख हो, के कुरा गरेको भने। साधुले भने हामीले त त्यही केही नराम्रो कुरै गरेको छैन। किन गरेन? तिमी उसले भन्छ 2-3 बजिसक्यो, उसले सोध्छ बिहानै किन आएको, अनि तिमीले पनि भन्छ लामो बाटो छ अरे बिहानै हिँडेको भनेर। हजुर हाम्रो आध्यात्मिक कुरा हुँदै थियो। उसले बिहानै किन आएको हिँडेको भनेर भनेको सोधेको, यति कलिलो उमेरमा तिमी आध्यात्ममा किन पस्यौ?
र मैले भने मुक्तिको बाटो, मोक्षको बाटो, इन्फिनिटीको बाटो लामो छ। सानो उमेरदेखि नै मैले यो सङ्कल्प लिएको हुन पनि हो। बिलो 20 मा मेडिटेसन स्टार्ट गर्नुपर्ने हो। उसले बासी खाना खान्छ या त डेली ताजा बनाएर खान्छ त नि। अहिले हामीले जो भोग्दैछौँ, अब कोही गरिब छ, कोही धनी छ, त्यो पास्ट हामीले गरेको कर्मको फल हो नि त। जो हामीले भोग्दैछौँ त्यो हामीलाई पूर्व जन्मका कर्मको रिजल्ट हो। त्यसले बासी खाना खाएको हो भन्यो। ए उमेर 10 वर्ष भन्यो भन्यो। यो तिम्रो बुहारीले त्यो गर्वको ज्ञानलाई, मेटाफिजिकल मेडिटेसनलाई सिकेको 10 वर्ष भयो। त्यो पराभौतिक पराविद्यालाई भनौँ, शास्त्रमा अपरा र पराविद्या भनेको छ नि। यो बाहिरको समय अपरा हो, त्यो पराविद्या हो। र उसले आफ्नो उमेर 10 वर्ष भन्यो। उसले आफ्नो श्रीमानलाई सुनाएर 2 वर्ष पहिला उसको श्रीमानले यो प्र्याक्टिस गर्न थालेर उसको उमेर 2 वर्ष भन्यो। तिम्रो श्रीमती भनौँ, उसको सासू भनौँ, उसले 1 वर्ष पहिला त्यो मेटाफिजिकल मेडिटेसनमा प्रवेश गर्यो, नयाँ जन्म भयो भनौँ, र उसले उमेर 1 वर्ष भन्यो। म गर्वमै छु भने त कसको नानी, कसको छोरासँग बिहा भएन, उसलाई र पनि चित्त बुझेन। होइन, गर्वमा छ भनेको अहिले सुन्नु हुँदैछ, हजुरले प्र्याक्टिकल त्यो बाटोमा हिँड्नु भएको छैन भनेर गर्वमा भनेको भनेर। र वास्तवमा मान्छेलाई द्विज भन्यो, 2 पल्ट जन्म लिने प्राणी। व्रतबन्धको बेलामा दोस्रो जन्म एक्चुअली गर्ने सिस्टम थियो। तर अहिले त्यो ओरिजिनल मेडिटेसन हराएकोले जुन दिन हामीले त्यो ओरिजिनल मेडिटेसन सिकेर मनलाई त्यसमा लगाउन थाल्छौँ, त्यो दिनदेखि हाम्रो नयाँ जन्म सुरु हुन्छ। र मान्छेलाई द्विज भनेको यो अनादिदेखि अनन्त यसै भने होइन। मेरो संवादका लागि धन्यवाद यहाँलाई। हजुर हजुर। आजको श्रृङ्खलामा हामीले विशेष गरी गर्वको बोध भनौँ, गर्वको चेतना, गर्वको ध्यान र मस्तिष्क, मन र चेतनामा केन्द्रित भएर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो न्युरोलोजिस्ट, आध्यात्मिक साधक, चिन्तक डाक्टर जेपी अग्रवाल। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला एपी1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.